भएको सरकारलाई विश्वास गर्दैन, अर्को सरकार दिन सक्दैन भने त्यो प्रतिनिधि सभाको औचित्य के भन्ने प्रश्न उठ्छ कि उठ्दैन? त्यसकारण प्रतिनिधि सभाले अब विस्तारले यो प्रतिनिधि सभाको औचित्य, सान्दर्भिकता, यसको अर्थका माथि प्रश्न उठ्न सक्छ। त्यो भनेको के हो त भन्दाखेरि कि त सरकार परिवर्तन गर्न सक्नु पर्यो। अब सरकार परिवर्तन पनि गर्न नसक्ने, अनि भएको सरकारको पक्षमा जम्मा 35% मात्रै हुने, 65%ले अर्को सरकार दिन नसक्ने भनेपछि प्रतिनिधि सभाको औचित्यका माथि प्रश्न उठ्न सुरु हुन्छ। अब हिजोको जुन ध्रुवीकरण थियो त्यो ध्रुवीकरण त आज बदलियो। आज त चाहिँ त के भनेपछि हिजो सरकारमै भएका दलहरू आज सरकार विरोधी मोर्चामा गठबन्धन गर्न लागे र ध्रुवीकरण बदलिएको छ। आजका दिनमा ध्रुवीकरण बदलिएको छ। फेरि भोलि त्यो ध्रुवीकरण कुन रूपमा प्रकट हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। अब प्रधानमन्त्रीजीले विश्वासको मत लिनका लागि फेरि प्रतिनिधि सभामा प्रस्तुत भइसकेपछि अब मलाई लाग्छ करिब 26-27 दिन छ उहाँले चाहिँ त प्रतिनिधि सभामा प्रस्तुत हुनका लागि। 31 गते हो के अरे उहाँले 1 गते भन्नाले त्यही 27-28 दिन छ। 27-28 दिनमा भित्र उहाँले प्रतिनिधि सभामा प्रस्तुत हुनुहुन्छ माननीय प्रधानमन्त्रीजी हो। त्यसपछि अर्को एउटा ध्रुवीकरण प्रकट हुन सक्छ। सरकार परिवर्तनको सम्भावनालाई पनि त्यसले निर्धारण गर्छ र निर्वाचनको चाहिँ त परिस्थितिलाई पनि त्यसले निर्धारण गर्छ। त्यसो भएको हुनाले अहिलेको राजनीति भनेको प्रतिनिधि सभाको अङ्कगणितमा आधारित राजनीति भएको छ र त्यसमा पनि प्रतिनिधि सभाको अङ्कगणित भनेको जसपात भएको छ। अहिले हाम्रो राजनीतिलाई तरङ्गित पार्ने नेपाली काङ्ग्रेसको कुनै चाहना पनि होइन, धारणा पनि होइन। हामीले त अहिले पनि के भनिराखेका छौँ भने अहिले सरकार अक्सिजन सिलिन्डरको व्यवस्थामा लागोस्। अहिले सरकार जनता जुन अक्सिजन नपाएर घरमा, बाटोमा, एम्बुलेन्समा हिँड्दा हिँड्दै, अस्पताल खोज्दा खोज्दै, बेड खोज्दा खोज्दै मानिसहरू अक्सिजन नपाएर मरिराखेको अवस्था छ। आइसियु बेड नपाएर, भेन्टिलेटर नपाएर मरेको अवस्था छ, औषधि नपाएर मरेको अवस्था छ। सरकार अहिले त्यहाँनिर केन्द्रित हुनु पर्यो भन्ने हाम्रो चाहना। तर सरकारको केन्द्रित हुने विषय त्यो बनेको छैन। सरकार अन्तै केन्द्रित भएको छ। यदि संसदमा रहेको कुनै प्रतिपक्षी दलले सरकार असफल हुँदाखेरि अब म सरकार बनाउँछु भनेर भन्दैन भने कि त त्यो राजनीतिक दल नै होइन कि उसले आफ्नो धर्म निर्वाह गरिराखेका छैन भन्ने नै बुझिन्छ। त्यसो भएको हुनाले स्वाभाविक रूपले प्रतिपक्षले गर्ने काम हामीले गरेका छौँ। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला नेपालको राजनीति अलि स्थिर जस्तो देखिएको छ। विशेष गरी विपक्षी दलहरूले संविधानको धारा 76(2) अनुसारको नयाँ सरकार गठन गर्ने प्रयास असफल भएसँगै यति बेला राजनीति अलि स्थिर देखिएको। यस्तै कोरोना महामारीका कारण दलहरू यति बेला राजनीति भन्दा पनि कोरोना केन्द्रित भएको जस्तो अवस्थाका कारण पनि अहिले यस्तो अवस्था देखिएको भन्ने विश्लेषण भइरहेको छ। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेपाली काङ्ग्रेसका नेता रमेश लेखक। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ लेखकज्यू। धन्यवाद, नमस्कार। यति बेला वास्तवमा राजनीति अलि स्थिर जस्तो देखिएको छ। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस यति बेला कोरोना केन्द्रित बनेको जस्तो पनि देखिएको छ। के हो वास्तविक कुरा? राजनीति स्थिर भएको कारण यहाँहरूको ध्यान कोरोना केन्द्रित भएको हो अथवा मूल राज्यलाई यति बेला यस्तै अवस्था चाहिएकाले यहाँहरू कोरोना केन्द्रित हुनुभएको हो? होइन, पहिलो कुरा चाहिँ के हो भने हामी त प्रारम्भदेखि नै जब यो कोरोनाको विश्वव्यापी महामारी सुरु भयो त्यो बेलादेखि नै गम्भीर, सचेत र जिम्मेवार भएर नै कोरोना केन्द्रित भएकै थियो। म यहाँलाई स्मरण गराउन चाहन्छु, कोरोनाको कोभिड-19 को प्रकोप प्रारम्भ हुँदा नै हामीले सरकारलाई यसको अत्यन्त जोखिमपूर्ण जटिल अवस्था सिर्जना हुनसक्छ। त्यसो भएको हुनाले समयमै परीक्षणको सामान किन्ने, स्वास्थ्य उपचारका सामानहरू किन्ने, स्वास्थ्यकर्मी, सफाइकर्मी, सुरक्षाकर्मीहरूका लागि सुरक्षाका सामानहरू, औषधिहरू किन्ने, खोपहरूको टाइममा व्यवस्था गर्नुहोस् भनेर पटक पटक सरकारलाई विधिवत रूपले पार्टीबाट निर्णय पनि गरेका थियौँ
र चाहिँ त प्रधानमन्त्री कहाँ गएर पार्टीको नेताहरू बसेरै यो बारेमा हामीले छलफल समेत गरेका थियौँ र हामी यो बारेमा जिम्मेवार भएर नै हामी चाहिँ त लागिराखेका छौँ र अहिले पनि नेपाली काङ्ग्रेस जिम्मेवार छ। अब सत्य कुरा के हो त भन्दा हामी सरकारमा छैनौँ। के काम गर्ने भनेको सरकारमै भएकोले गर्न सक्ने हो, किनभने बजेट सरकारसँग छ, प्रशासन सरकारसँग छ, संयन्त्र सरकारसँग छ। त्यसो भएको हुनाले हामीले धेरै कुरा यसमा गर्न सकिराखेका छैनौँ, तर सरकारलाई भन्ने कुरा र आफ्नो तर्फबाट प्रयत्न गर्ने कुरा गरिरहेछौँ। एउटा कुरा त त्यो। अर्को कुरो राजनीतिमा स्थिरता भन्ने जुन कुरा भन्नुभयो, अब यो राजनीतिमा तरङ्ग ल्याएको त अहिले नेपाल कम्युनिस्ट पार्टीले हो, राजनीतिमा तरङ्ग ल्याएको अहिलेको सरकारले हो। अब नेपाल कम्युनिस्ट पार्टीको गठन हुँदाखेरि तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी मिलेर प्रतिनिधि सभामा उहाँहरूको 64% मत थियो र त्यसमा तत्कालीन चाहिँ त मधेस आधारित दलले पनि समर्थन गर्दाखेरि 66% नागेको थियो, यानि कि 2/3% मतका साथ उहाँहरू सत्तारूढ हुनुभयो, सरकार बनाउनुभयो। तर 3 वर्ष काम गर्दै गर्दा स्थिति के भयो त भन्दा नेकपा एमाले अलग भयो, नेकपा माओवादी केन्द्र अलग भयो, नेकपा एमाले पनि झन्डै विभाजन होला जस्तो भयो, मधेस आधारित दलहरूले समर्थन फिर्ता लिए र 3 वर्षपछि अस्ति प्रधानमन्त्रीजीले प्रतिनिधि सभामा विश्वासको मत देखाउन भनेर जाँदाखेरि 66% भन्दा बढी बहुमतले बनेको सरकार 35%मा झर्यो भने यो 3 वर्षसम्म सरकारले जुन गलत कामहरू गर्यो, सरकारले देश र जनताका लागि काम गर्न सकेन, आन्तरिक किचोलोमा, आन्तरिक झगडामा, पदको चाहिँ त हानथापमा जसरी चाहिँ त सरकार पक्षको पार्टी संलग्न भए अथवा त्यसमा व्यस्त भए, त्यसले नै अहिले पछिल्लो समयमा सरकारले नै राजनीतिक तरङ्ग प्रारम्भ गरेको हो। पहिलो कुरा त यो। अनि मैले आग्रह गरिसकेँ। अब त्यसपछि अर्को कुरा के भयो त भन्दाखेरि अब अहिलेको स्थिति के छ त भन्दा प्रधानमन्त्रीजी नेपालको संविधानको 76(3) बमोजिम सबैभन्दा ठुलो राजनीतिक दलको नेताको हैसियतले प्रधानमन्त्री हुनुभएको छ। अब 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्छ। अब उहाँ जब विश्वासको मत लिन जानुहुन्छ फेरि राजनीति एकचोटि तरङ्गित हुन्छ। त्यसो भए हुनाले अहिले हाम्रो राजनीतिलाई तरङ्गित पार्ने नेपाली काङ्ग्रेसको कुनै चाहना पनि होइन, धारणा पनि होइन। हामीले त अहिले पनि के भनिराखेका छौँ भने अहिले सरकार अक्सिजन सिलिन्डरको व्यवस्थामा लागोस्। अहिले सरकार जनता जुन अक्सिजन नपाएर घरमा, बाटोमा, एम्बुलेन्समा हिँड्दा हिँड्दै, अस्पताल खोज्दा खोज्दै, बेड खोज्दा खोज्दै मानिसहरू अक्सिजन नपाएर मरिराखेका अवस्था छ। आइसियु बेड नपाएर, भेन्टिलेटर नपाएर मरेको अवस्था छ, औषधि नपाएर मरेको अवस्था छ। सरकार अहिले त्यहाँनिर केन्द्रित हुनु पर्यो भन्ने हाम्रो चाहना, तर सरकारको केन्द्रित हुने विषय त्यो बनेको छैन। सरकार अन्तै केन्द्रित भएको छ। त्यसकारण चाहिँ त अहिलेको स्थितिलाई मैले यसरी विश्लेषण गरेँ। यहाँले वास्तवमा भनेको कुराहरू यो जुन देखिरहेको पनि हो, कङ्ग्रेसले वास्तवमा तरङ्ग ल्याएको छैन, आएको तरङ्गमा मिसिएको मात्र हो। तर यति बेला कङ्ग्रेसले जुन जनअपेक्षा अनुसार चाहिँ दल, राजनीतिक दल भएर एउटा जिम्मेवार दल भएर जनताको विषयमा केही आवाजहरू उठाएको छ, जुन स्वागत योग्य पनि छ। तर यहाँले भनेको जस्तै राजनीति फेरि केही समयमा फेरि तरङ्गित हुने अवस्था छ। त्यसको लागि कङ्ग्रेसको तयारी के छ? कङ्ग्रेस अब कसरी प्रस्तुत हुन्छ? केही रणनीति बनिसकेको छ कि अथवा यहाँहरू त्यो तय गर्ने क्रममा हुनुहुन्छ? पहिलो कुरा त यहाँले जुन भन्नुभयो राजनीतिलाई हामीले तरङ्गित गरेको होइन, हामी तरङ्गमा मिसिएको हौँ भन्दाखेरि अब मुलुकको राजनीति तरङ्गित भयो भने त नेपाली काङ्ग्रेस त मुलुकको पहिलो प्रतिपक्षी दल हो नि, सबैभन्दा ठुलो लोकतान्त्रिक शक्ति हो नि। संसदमा अङ्कगणितमा हाम्रो स्थिति कमजोर भए पनि सरकारले नै मलाई विश्वास दिए भनेर प्रतिनिधि सभामा गएपछि प्रधानमन्त्रीले संसारभरिको संसदीय पद्धतिमा विपक्षी दलले के गर्छ? जहिले पनि मत दिन्न भन्छ। अनि सरकारले चाहिँ त प्रतिनिधि सभामा बहुमत प्राप्त नगरेपछि, प्रधानमन्त्री विश्वासको मत प्राप्त गर्न असफल भएपछि संसदीय व्यवस्थामा संसारभरिमा प्रतिपक्षी दलले सरकारको दावा गर्छ। यो कुनै नयाँ कुरा काङ्ग्रेसले गरेको होइन। यो त नेपाली काङ्ग्रेसले आफ्नो राजनीतिक धर्म, राजनीतिक कर्तव्य, संविधानले हामीलाई दिएको जिम्मेवारी, संसदीय मूल्य र मान्यता, लोकतन्त्रका मूल्य र मान्यताका आधारमा
हामी अगाडि बढेका हौँ हिजोका दिनमा पनि। त्यो अपरिहार्य हुन्छ यदि संसदमा रहेको कुनै प्रतिपक्षी दलले सरकार असफल हुँदाखेरि अब म सरकार बनाउँछु भनेर भन्दैन भने कि त त्यो राजनीतिक दल नै होइन कि उसले आफ्नो धर्म निर्वाह गरिराखेका छैन भन्ने नै बुझिन्छ। त्यसो भएको हुनाले स्वाभाविक रूपले प्रतिपक्षले गर्ने काम हामीले गरेका छौँ। अब भोलिका दिनमा हामी के गर्छौँ भन्ने जहाँसम्म प्रश्न छ, अहिले नै पार्टीले चाहिँ त के भनेपछि निर्णय भोलि के गर्छौँ भन्ने त गरेका छैन, पार्टी निर्णय गर्ला। तर स्वाभाविक रूपले कुरा के हो त भन्दाखेरि हामीले त 3 वर्षदेखि नै नेपाल कम्युनिस्ट पार्टीको सरकार असफल भइसकेको छ। नेपाल कम्युनिस्ट पार्टीको सरकार, एमालेको सरकार अथवा चाहिँ त हिजो गठबन्धनको सरकार जनता र मुलुकका हितमा काम गरिराखेका छैन। यसले चाहिँ त देशभित्र पनि राम्रो गरिराखेका छैन, परराष्ट्र अन्तर्राष्ट्रिय सम्बन्ध पनि यसका असन्तुलित छन्। यसले कोरोनाको नियन्त्रण रोकथामका लागि काम गर्न सकेन, जनतालाई रोग र भोगबाट बचाउन सकेन, जनताको आर्थिक उन्नति गर्न सकेन, रोजगारीको क्षेत्रमा काम गर्न सकेन, विकास निर्माणको क्षेत्रमा काम गर्न सकेन। झन् उल्टो काम के गर्यो त भन्दा सरकार बनेको दिनदेखि नै यो संविधान भत्काउने काम सुरु गर्यो। एउटा अचम्मको कुरा अहिले हामी तपाईँ सुनिराखेका छौँ, सञ्चार माध्यमहरूबाट पनि निकै प्रचारित भइराखेका छ। अस्ति माननीय प्रधानमन्त्रीजीले शपथ ग्रहण गर्दाखेरि जुन हरकत गर्नुभयो, जुन ढङ्गले उहाँ प्रस्तुत हुनुभयो त्यो गर्नुहुन्थ्यो कि हुन्थेन त्यो बारेमा अहिले छलफल चर्चा चलिरहेको छ। म तपाईँको ध्यान कहाँनिर आकर्षित गर्न चाहन्छु भने आजभन्दा 3 वर्ष पहिला माननीय केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि उहाँ 76-2 को प्रधानमन्त्री हुनुभएको र हाम्रो प्रष्ट संविधानको व्यवस्था के हो त भन्दाखेरि उहाँले प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण नगरिकन प्रधानमन्त्रीको शपथ ग्रहणै गर्नुहुन्थेन। किनभने प्रतिनिधि सभाको शपथ ग्रहण नगरिकन सामान्य एकजना सांसदले पनि प्रतिनिधि सभाको कुनै समितिमा, प्रतिनिधि सभाको बैठकमा कुनै पनि भाग लिन पाउँदैन, कुनै पनि काम कारबाही गर्न पाउँदैन भनेर संविधानले लेखेको छ। तर उहाँ प्रतिनिधि सभाको सदस्य नभएर प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो। त्यसै दिनदेखि संविधान भत्काउने कुरा सुरु भयो। सभामुख उपसभामुख फरक दलको हुनुपर्ने विषय होस् कि प्रदेश सभाको सभामुख उपसभामुख फरक दलको हुनुपर्ने विषय होस् कि संविधान भत्काउने काम प्रारम्भ भयो। र त्यो कहाँसम्म पुग्यो त भन्दाखेरि हुँदो खादो प्रतिनिधि सभा जसको कार्यकाल 5 वर्ष थियो, जनताबाट 5 वर्षका लागि मेन्डेट लिएर आएको प्रतिनिधि सभालाई असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले प्रतिनिधि सभाको हत्या गरेर चाहिँ त के भने उहाँहरू अगाडि बढ्ने प्रयत्नसम्ममा संविधान भत्काउने काममा लाग्नुभयो। त्यसो भएको हुनाले हामीले त यो सरकार असफल भइसक्यो, यो सरकार जनता र राष्ट्रका हितमा काम गर्न सक्दैन, सकेन भनेर त सुरुदेखि भनिराखेका छौँ भने मैले यति पृष्ठभूमि यसका निवेदन गरेँ कि भोलि फेरि केपी ओलीजी, फेरि माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रतिनिधि सभामा विश्वासको मत लिन आउनुभयो भने स्वाभाविक रूपले काङ्ग्रेसले विश्वासको मत दिँदैन। किनभने हामीले ठहर गरिसकेका छौँ यो सरकार असफल भइसकेको छ भनेर, अनि असफल सरकारलाई हामी मत दिन्छौँ त दिँदैन। प्रतिनिधि सभाले असफल सरकारलाई विश्वास गर्छ त गर्दैन। तर अब हाम्रो सङ्ख्या कम छ, मैले अघि पनि निवेदन गरिसकेँ। अब हाम्रो सङ्ख्या कम भएका कारणले हाम्रो क्षमतै पुगेन, हाम्रो ताकतै पुगेन र उहाँले चाहिँ त प्रतिनिधि सभामा विश्वासको मत लिनुभयो भने मुलुक एक ढङ्गले अगाडि बढ्ला। अब उहाँले फेरि अस्ति जस्तै फेरि प्रतिनिधि सभाबाट विश्वासको मत लिन सक्नु भएन भने त फेरि राजनीति त अर्कोतिर जान्छ नि त। त्यसपछि त फेरि माननीय राष्ट्रपतिजीले चाहिँ त प्रतिनिधि सभामा बहुमत भएको कोही बहुमत देखाउन सक्छ भने प्रधानमन्त्रीका लागि आऊ दाबी गर भनेर भन्नुहुन्छ होला। त्यो बेला काङ्ग्रेस चाहिँ त अरू प्रतिपक्षी दलहरूसँग सरसल्लाह गरेर अगाडि बढ्छ। अनि यति बेला कङ्ग्रेसमा वास्तवमा दुईटा धार छ भनिन्छ। अब त्यो कुरा यहाँले प्रश्न पारिदिनु होला, तर त्यो एउटा पक्ष चाहिँ तत्काल चुनावको लागि हतारिनु भन्दा यो प्रतिनिधि सभाको कार्यकाल पुरा होस्, यो सरकार हटाउँ, त्यसपछि चाहिँ चुनावको कुरा गरौँला भनिराख्नु भएको छ भने एउटा पक्ष चाहिँ चुनावमा जान अलि हतारिएको जस्तो देखिएको छ भने यो यहाँहरूको यो खालको रणनीति नबन्दा या यहाँहरू ठिक छ चुनाव आए पनि ठिकै छ, अब हामी सरकारको उसमा चाहिँ जाउँ तर सरकारको विकल्पतिर नजाउँ भनिराख्दा चुनावतिरै जान खोजेको जस्तो पनि देखिन्छ। भनेपछि ठ्याक्कै के हो त, कङ्ग्रेसको ध्यान चाहिँ चुनावमै केन्द्रित भइसकेको हो अथवा ठिक छ जस्तो आउँछ हेर्दै जाउँ भन्ने रणनीति हो त? होइन, कुरो के हो भन्दा नेपाली काङ्ग्रेस राजनीतिक पार्टी हो। हामीले अहिलेको समसामयिक राजनीतिलाई, अहिलेको मुलुकको
वस्तुनिष्ठ राजनीतिक अवस्थालाई अत्यन्त सूक्ष्म रूपले विश्लेषण गरेका छौँ, हामीले हेरेका छौँ। अब यहाँले कसैले चुनावमा जान खोजे जस्तो हिजो पनि यो प्रश्न उठिराखेका थियो, प्रतिनिधि सभा विघटन हुँदा काङ्ग्रेसको कसैले चुनावमा जान खोजे जस्तो देखिन्छ, कसैले प्रतिनिधि सभा पुनर्स्थापन गरे जस्तो देखिन्छ भन्ने कुरामा यो वास्तवमा रूपमा अलिकता के फरक कुरा देखिए पनि दुईटैको चाहिँ त मूल भाव चाहिँ त एउटै हो। त्यो भनेको के हो भने हामीलाई प्रतिनिधि सभा चाहियो भनेको। प्रतिनिधि सभाको त्यो बेला विघटन भएको बेलामा दुईटा बाटोबाट प्रतिनिधि सभाको पुनर्स्थापन अथवा गठन हुन सक्थ्यो। त्यो भने के हो भने कि त भएकै प्रतिनिधि सभालाई सर्वोच्चले बिउताइदिनु पर्थ्यो, पुनर्स्थापन गरिदिनु पर्थ्यो। यदि पुनर्स्थापन गरिदिएन भने जनताले चुनावका मार्फत गठन गर्नु पर्थ्यो। तर चाहिएको त प्रतिनिधि सभा हो नि। त त्यो बेला हो तपाईँले सत्य भन्नुभयो। केही साथीहरूको चुनावमा गए पनि हुन्छ है भन्ने कुरा थियो, केही साथीहरूको होइन पुनर्स्थापन गरेर जानुपर्छ भन्ने थियो, त्यसमा दुविधा छैन। तर पुनर्स्थापन भए पनि चुनावमा गए पनि भनी कसले दिनु पर्थ्यो त भन्दाखेरि भन्नुपर्ने त आखिर सर्वोच्च अदालतले नै हो। हामी खेल खेल्छौँ नि, फुटबल खेल्छौँ, भलिबल खेल्छौँ, क्रिकेट खेल्छौँ, अनि टिमहरूले खेल्दाखेरि क्लेम गर्छ नि, क्लेम भन्छ नि। जस्तो चाहिँ त क्रिकेटमा बलरले बल फालिसकेपछि अनि चाहिँ त कहिलेकाहीँ के अरे उसले क्लेम गर्छ, आउट भयो ब्याट्सम्यान भनेर क्लेम गर्छ। क्लेम त उसले गर्छ अनि ब्याट्सम्यानले म आउट भएको छैन भन्छ। त हेर्नु कसलाई पर्छ त भन्दा अम्पायरलाई हेर्नुपर्छ, अम्पायरले जे भन्यो त्यो मान्नुपर्छ हो। त्यसरी हामी फुटबल खेल्छौँ, फुटबलमा कसैले फाउल खेल्छ, कहिलेकाहीँ गोल भएको हो कि होइन भन्ने कन्फ्युजन हुन्छ, अफसाइड भएको हो कि होइन भन्ने कन्फ्युजन हुन्छ, अनि खेलाडीले क्लेम गर्छ। त फाइनली डिसिजन कसले गर्छ त भन्दा रेफ्रीले गर्छ। भने जस्तै प्रतिनिधि सभाको विघटन भइसकेपछि प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्छ भन्ने पनि देशमा एउटा विचार उत्पन्न भयो, होइन अब चुनावमा जानुपर्छ भन्ने विचार पनि उत्पन्न भयो। त यसको छिनोफानो कसले गर्ने त भन्दा हाम्रो संविधानले व्यवस्था के गरेका छ त भन्दा यस्तो कुराको छिनोफानो सर्वोच्च अदालतले गर्ने है भनेर संविधानले भनिसकेपछि त संविधान मान्नेवालाहरूले त सर्वोच्च अदालतले जे भन्छ त्यही गर्छु भन्नु पर्यो नि त। हो, काङ्ग्रेसले सर्वोच्च अदालतले जे भन्छ त्यही गर्छु भनेको हो त्यो बेला पनि। कारण के त भन्दा पुनर्स्थापन गर्ने अथवा चुनावमा जाने भन्नुपर्ने सर्वोच्चले भए हुनाले हामी मात्रै किन झगडा गरेर विवादमा फसिरहने, सर्वोच्चले जे भन्छ त्यही गरौँला भनेको हो नम्बर 1। अर्को कुरा के हो भने काङ्ग्रेस राजनीतिक पार्टी हो, म फेरि एकपटक अनुरोध गर्छु। अनि संसारको कुन यस्तो राजनीतिक पार्टी छ एउटा विधि र संविधान सम्मत ढङ्गले चाहिँ त अगाडि बढिराखेको कुन यस्तो राजनीतिक पार्टी छ जसले चाहिँ त चुनावको तयारी गर्दैन? राजनीतिक दलले त हमेसा चुनावको तयारी गरिराख्नु पर्यो नि। जसको जे काम हुन्छ उसले त त्यही काम गर्छ नि। सेना र पुलिसको मान्छेले हमेसा परेड गरिराख्छ, हमेसा आफ्नो हतियार सफा गरिराख्छ, हमेसा आफ्नो हतियारको सुरक्षा गरिराख्छ, हमेसा युद्धको अभ्यास गरिराख्छन्। किन? त्यो युद्ध भएको बेला मात्रै गर्ने हो त होइन नि, तयारी त गरिराख्छ त। जसको जे काम हुन्छ त्यो तयारी गरिराख्छ। राजनीतिक दलको काम जनताका बिचमा जाने हो, चुनावमा जनताबाट जनमत लिने हो, सरकार सञ्चालन गर्ने हो, अथवा सरकार बनाउन सकेन भने प्रतिपक्षमा बसेर काम गर्ने हो। त्यसको त तयारी गरिराख्नु पर्यो त। त्यसकारण चुनावको तयारी गर्ने भनेको कुनै बेठी कुरा होइन। काङ्ग्रेसले हमेसा चुनावको तयारीको मनस्थितिमा रहनुपर्छ भन्ने कुरा अर्को कुरा। तेस्रो कुरो के हो त भन्दा म एउटा कुरा आज पनि यहाँलाई भन्न चाहन्छु, प्रतिनिधि सभाको काम के हो? पहिलो कुरा हामीले त्यो स्पष्ट बुझ्न जरुरी छ। प्रतिनिधि सभाका धेरै कामहरूमध्ये एउटा महत्त्वपूर्ण काम भनेको सरकारको गठन गर्ने हो, सरकार परिवर्तन गर्ने हो। अर्को काम भनेको बजेट बनाउने होला, देशका राष्ट्रका स्रोत साधन र वितरणको व्यवस्था गर्ने होला। अर्को काम भनेको कानुन निर्माण गर्ने होला। अर्को काम भनेको सरकारका काम कारबाहीको अनुगमन गर्ने होला, सरकारका माथि नियन्त्रण र अनुगमनको चाहिँ त पद्धतिलाई विकास गर्ने होला अथवा त्यसलाई निरन्तरता दिने होला आदि इत्यादि। प्रतिनिधि सभाका संघीय संसद अथवा प्रदेश सभाका त कामहरू त यिनै हुन्। त जुन सरकार गठन गर्ने काम छ, मेरो जिज्ञासा मेरो निवेदन कहाँनिर हो त भन्दा अस्ति प्रधानमन्त्रीजीले विश्वासको मत लिने क्रममा उहाँको पक्षमा प्रतिनिधि सभाको 35% मात्रै मत छ। प्रधानमन्त्री हुनका लागि न्यूनतम 50% मत चाहिन्छ नि त। हाम्रो संविधानले स्थायी सरकार निर्माण गर्नका लागि 50% भन्दा बढी मत चाहिन्छ, 50+1% मत चाहिन्छ होइन भने उहाँले 35% मत पाउनुभयो।
यसको अर्थ के हो त भन्दा प्रतिनिधि सभामा 65% मत उहाँका विरुद्धमा छ, प्रधानमन्त्रीजीका विरुद्धमा। त प्रतिनिधि सभाले त घोषणा गरिसक्यो उहाँ बहुमत पाउनुहुन्न, उहाँ यो देशको प्रधानमन्त्री हुन योग्य हुनु, विश्वास गर्न सक्दैन, हामीले अविश्वास गरिसक्यौँ भनेर कतिले भन्यो? 65% हो। यो त यथार्थ हो नि। तर त्यो 65%ले अर्को सरकार दिन सक्दैन। अनि भएको सरकारलाई विश्वास गर्दैन, अर्को सरकार दिन सक्दैन भने त्यो प्रतिनिधि सभाको औचित्य के भन्ने प्रश्न उठ्छ कि उठ्दैन? त्यसकारण प्रतिनिधि सभाले अब विस्तारले यो प्रतिनिधि सभाको औचित्य, सान्दर्भिकता, यसको अर्थका माथि प्रश्न उठ्न सक्छ। त्यो भनेको के हो त भन्दाखेरि कि त सरकार परिवर्तन गर्न सक्नु पर्यो। अब सरकार परिवर्तन पनि गर्न नसक्ने, अनि भएको सरकारको पक्षमा जम्मा 35% मात्रै हुने, 65%ले अर्को सरकार दिन नसक्ने भनेपछि प्रतिनिधि सभाको औचित्यका माथि प्रश्न उठ्न सुरु हुन्छ। त्यसो भएको हुनाले मेरो निवेदन कहाँनिर हो भने अब कि त प्रतिनिधि सभाले अहिलेकै सरकारलाई बहुमत दिन सक्नु पर्यो, एउटा विकल्प होला, कि त प्रतिनिधि सभाले अर्को सरकार दिन सक्नु पर्यो, अर्को विकल्प होला। फेरि आज हिजोका जस्तै सरकारलाई बहुमत पनि दिन नसक्ने अनि अर्को सरकार पनि बनाउन नसक्ने प्रतिनिधि सभा हो भने त्योभन्दा उचित कुरा भनेको जनतामा जाने नै कुरा हुन्छ। किनभने प्रतिनिधि सभाको सान्दर्भिकताका माथि पनि प्रश्न खडा हुन्छ र अर्को प्रतिनिधि सभा गठन गर्नका लागि जनतामा जानुपर्छ। त्यसो भएको हुनाले अब प्रतिनिधि सभाले के गर्छ त्यसलाई हामीले हेर्नुपर्छ र काङ्ग्रेसले त्यो अनुसार रणनीति तयार गर्नुपर्छ। जस्तो यहाँले अब चुनावमा जानुपर्ने अवस्थाको बारेमा अब यहाँले अलिकति चित्रण पनि गर्नुभयो। त्यो अवस्था यहाँले भने जस्तो छ, राजनीतिक गतिरोध छ, अनौठो अवस्था छ। वास्तवमा विरोध गर्ने सङ्ख्या हेर्दा ठुलो देखिन्छ तर समर्थन गर्ने सङ्ख्या छैन। यसको छिनोफानो सम्भवतः अबको यो 1 महिना दिनभित्र पनि होला, यहाँहरूले केही निर्णय पनि गर्नु होला। तर यति बेला एउटा कस्तो खालको प्रसङ्ग पनि उठिरहेको छ भने राजनीतिक ध्रुवीकरण हुन सक्ने सम्भावना देखिएको छ भनिएको छ। किनभने हिजो यहाँको दलले नेतृत्व गरेर संविधानको धारा 76(2) अन्तर्गत सरकार बनाउने क्रममा एउटा पक्ष सरकार बनाउने खेलको विरुद्धमा लाग्यो, त्यो यहाँहरूलाई समर्थन दिएन, विपरीतमा बसिदिए, तटस्थ बस्ने नाममा, बहिष्कार गर्ने नाममा तिनीहरू बसिदिए। अनि यहाँहरू सङ्ख्या पुर्याउन नसकेपछि यहाँहरूले पनि त्यो प्रक्रिया रद्द गर्नु पर्यो, यहाँहरू त्यो प्रक्रियासम्म जान सक्नु भएन भनेपछि यो राजनीतिक ध्रुवीकरण अबको दिनमा यसै गरेर अगाडि बढ्ने यहाँले कतिको सम्भावना देख्नुहुन्छ? यो ध्रुवीकरण अब राष्ट्रिय सभाको उपनिर्वाचन र भोलिका दिनमा निर्वाचनसम्म जान सक्ने सम्भावना केही देख्नुहुन्छ यहाँले अहिलेको अवस्थामा? अब हेर्नु न, ध्रुवीकरण त प्रतिनिधि सभाभित्र ध्रुवीकरण भएको छ स्वाभाविक रूपले, यहाँले भन्नुभएको जस्तो। अब जसो मैले अघि पनि निवेदन गरेँ प्रारम्भमै, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र मिलेर सरकार बनेको थियो। उहाँहरू एउटै पार्टी हुनुभएको थियो, 64% मत थियो। त्यसमा जसपाको पनि चाहिँ त समर्थनले 66 भन्दा बढी प्रतिशत मत भएको थियो, 2/3 सरकार बन्थ्यौँ हामी। त त्यो एउटा ध्रुवीकरण भएको थियो। हामी त अपोजिसनमा कमजोर भएर बसेका थियौँ, हाम्रो ताकत नै चाहिँ त निर्वाचनले यति कमजोर गरिदिएको थियो कि हामीले चाहिँ त कुनै सरकार परिवर्तन गर्न सक्ने क्षमता हिजो पनि हामीसँग थिएन, आज पनि सरकार एक्लैले काङ्ग्रेसले निर्माण गर्न सक्ने, गठन गर्न सक्ने क्षमता हामीसँग छैन। किनभने जनताबाट हामी त्यो क्षमता पाउन सकेनौँ हामीले गएको निर्वाचनमा। प्रश्न एउटा त्यो भयो। त्यसका तर के भयो त भन्दा अब हिजोको जुन ध्रुवीकरण थियो त्यो ध्रुवीकरण त आज बदलियो। आज त चाहिँ त के भनेपछि हिजो सरकारमै भएका दलहरू आज सरकार विरोधी मोर्चामा गठबन्धन गर्न लागे र ध्रुवीकरण बदलिएको छ। आजका दिनमा ध्रुवीकरण बदलिएको छ। फेरि भोलि त्यो ध्रुवीकरण कुन रूपमा प्रकट हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। अब प्रधानमन्त्रीजीले विश्वासको मत लिनका लागि फेरि प्रतिनिधि सभामा प्रस्तुत भइसकेपछि अब मलाई लाग्छ करिब 26-27 दिन छ उहाँले चाहिँ त प्रतिनिधि सभामा प्रस्तुत हुनका लागि। 31 गते हो के अरे उहाँले 1 गते भन्नाले त्यही 27-28 दिन छ। 27-28 दिनमा भित्र उहाँले प्रतिनिधि सभामा प्रस्तुत हुनुहुन्छ माननीय प्रधानमन्त्रीजी हो। त्यसपछि अर्को एउटा ध्रुवीकरण प्रकट हुन सक्छ। त अब ध्रुवीकरण जे जस्तो भए पनि कुरो के हो त भन्दा प्रतिनिधि सभामा त फेरि अङ्कगणित हो, फेरि गणित नै हो। त्यहाँ त प्रतिशतकै कुरा हुन्छ, बहुमत अल्पमतकै कुरा हुन्छ। त्यसो भएको हुनाले त्यो ध्रुवीकरणले यो सरकारका विरुद्धमा बहुमत तयार गर्न सक्छ कि सक्दैन, अथवा सरकारकै पक्षमा पनि बहुमत आउँछ कि
यी सबै सम्भावनाहरू जीवित छन्। तथापि चाहिँ त कुरा के हो त भन्दा हामीले त प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो त्यहाँनिर पनि। र अर्को कुरा, अब यो जुन गठबन्धन अथवा सरकार विरोधी गठबन्धन अस्ति थोरै जुन बन्न खोजेको छ, आगामी दिनमा भोलि बन्ने सम्भावना छ, त्यसमा के थपेला घट्ला के होला त्यो भोलिको दिनले देखाउने कुरा हो। अब त्यो निर्वाचनसम्मै त्यो गठबन्धन जान्छ कि जाँदैन भन्ने कुराका बारेमा गठबन्धन चाहिँ त अलिकता ठोस भइसकेको अवस्था हो जस्तो लाग्दैन मलाई। यदि गठबन्धन ठोस हुँदै गयो भने निर्वाचनसम्म पनि गठबन्धन जान सक्छ। म एउटा कुरा यहाँलाई के आग्रह गर्न चाहन्छु भने यसैसँग जोडिएको विषय हो, हामीले अहिलेको संविधानमा मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गर्यौँ। यानि कि प्रतिनिधि सभामा 165 जना 165वटा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आउनुहुन्छ, अनि चाहिँ त 110 जना समानुपातिकबाट निर्वाचित भएर आएर 275 जनाको प्रतिनिधि सभा बन्छ। त यो जुन मिश्रित निर्वाचन प्रणालीको व्यवस्था हामीले गर्यौँ, यो पद्धतिले गठबन्धनको संस्कृतिलाई चाहिँ त आमन्त्रण गर्छ। जहिले पनि मिक्स इलेक्ट्रल सिस्टमले पोलिटिकल कोलिसनको कल्चरलाई इन्भाइट गर्छ, आमन्त्रण गर्छ। पहिला पहिला हाम्रो गठबन्धन कस्तो हुन्थ्यो त भन्दा पार्टीहरू एक्लै एक्लै गएर चुनाव लड्थे, आइसकेपछि सरकार बनाउनका लागि गठबन्धन हुन्थ्यो। यो पछिल्लो चाहिँ त तपाईँले 15, 20, 25 वर्षको चाहिँ त हेर्नुभयो भने संसदीय पद्धतिमै संसदीय उसमा पनि अभ्यासमा पनि हामीले के गर्यौँ भने निर्वाचन पार्टीहरूले लड्ने, सरकार बनाउने बेला गठबन्धनहरू बन्थे भने मिश्रित निर्वाचन प्रणाली आइसकेपछि त प्रिपोल कोलिसन सुरु हुन्छ। यानि कि निर्वाचनभन्दा पहिले गठबन्धन हुन्छ। जस्तो पहिला चाहिँ त एमाले र माओवादीको गठबन्धन भएको थियो, हामीले पनि थोरै गठबन्धन गर्ने अभ्यास त गऱ्यौँ, तर हाम्रो चाहिँ त कति सफल भयो कति असफल भयो यो पार्टीभित्र चाहिँ त छलफलकै विषय रहेको छ। त प्रिपोल कोलिसनकै चाहिँ त कल्चर अगाडि बढ्ने भएको हुनाले हाम्रो चाहिँ त निर्वाचनसम्म पनि कसै न कसैसँग गठबन्धन हुने, कसै न कसैसँग मिलेर चुनाव लड्नुपर्ने स्थिति हुन्छ। त्यसो भएको हुनाले हामीले त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। हामीले संविधानमा जस्तो निर्वाचन प्रणालीको व्यवस्था गरेका छौँ, त्यो निर्वाचन प्रणालीले एक्लैले चुनाव लड्ने, एक्लै जितेर आउने र प्रतिनिधि सभामा बहुमत पुर्याउने स्थिति अत्यन्त कम हुन्छ है। हिजो गठबन्धन एमाले र माओवादी मिलेर चुनाव लड्दा पनि दुईटा पार्टी मिलाएपछि मात्रै बहुमत भएको, दुईटा पार्टी नमिलाउँदा उहाँहरूको पनि बहुमत थिएन। त्यसो भएको हुनाले अहिले चाहिँ त के छ भने प्रिपोल कोलिसनको कल्चर सुरु हुन्छ, हुनुपर्छ। किनभने हाम्रो संविधानमा जुन व्यवस्था हामीले गर्यौँ त्यसले नै प्रिपोल चुनावभन्दा पहिले नै गठबन्धन गर्ने कुरा हुन्छ र त्यो गठबन्धन आगामी निर्वाचनमा पनि कुनै न कुनै रूपले हुनसक्छ। नेपाली काङ्ग्रेस त्यसका लागि पनि तयार भएर बरु गठबन्धन कोसँग गर्ने, कसरी गर्ने, कति गर्ने भन्ने कुराको बारेमा अहिलेदेखि गिरकार्य गर्दा नबिग्रिएला, बरु चाहिँ त गठबन्धन गरेर जानुपर्छ है भन्ने तर्फ चाहिँ त सचेतनापूर्वक चाहिँ त हामीले विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो त्यो राय छ। भनेपछि यहाँहरू गठबन्धन गर्दा अहिलेको सिनारियो हेर्ने, वर्तमान अवस्था हेर्ने, जुन खालको यहाँहरूको कुरा मिल्ने, सिद्धान्त मिल्ने, कमसेकम यो वर्तमान सरकार विरोधी एउटा जुन मोर्चा बनेको छ, यहाँहरूको एउटा कित्ता बनेको छ, त्यो हिसाबले अहिलेकै माओवादी, कङ्ग्रेस र जनता समाजवादी पार्टीको नि उपेन्द्र यादवजीहरूको एउटा बन्न सक्ने सम्भावना यहाँले पनि देख्नुभयो। त्यसपछि राजनीतिमा त सबै सम्भावनाहरू हुन्छन्। राजनीति भनेको सम्भावनाको खेल पनि हो होइन। त्यसकारण सबै खालका सम्भावना हुन्छन्। तर गठबन्धन भनेको चाहिँ त एउटा आवश्यकता पनि हो। अब कोसँग हुन्छ भन्ने कुरा सम्भावना भए, अब भोलिका दिनमा हामी अब प्रतिनिधि सभाभित्र अब सरकारले विश्वासको मत प्राप्त गर्ने क्रममा अथवा सरकार परिवर्तन गर्ने क्रममा जे जस्ता चाहिँ त घटनाक्रमहरू र जे जस्ता चाहिँ त पार्टीहरूका बीचमा ध्रुवीकरणहरू हुन्छन्, त्यो ध्रुवीकरणले पनि आउने चुनावमा चाहिँ त कोसँग ध्रुवीकरण हुन्छ भन्ने कुरालाई पनि त्यसले निर्धारण गर्छ। र चाहिँ त निर्वाचनभन्दा पहिला अरू पनि केही सम्भावनाहरू पनि हुन सक्छन्। त्यसो भएको हुनाले छोटकरी के हो भने गठबन्धन चाहिँ त के भनेपछि हुने कुरा अहिलेको आवश्यकता हो, त्यही ढङ्गले जान्छ। अब जहाँसम्म चाहिँ त प्रतिनिधि सभाले अर्को सरकार दिन सक्ने नदिन सक्ने कुरा अङ्कगणितको पनि कुरा भएको हुनाले हामीले त अहिलेको सरकारका विरुद्धमा हामी नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउँछौँ भनेर हामीले त केन्द्रीय कमिटीबाट निर्णय गरिसकेका छौँ।
हामी त त्यो निर्णयबाट पछाडि फर्किने कुरा भएन। हामी त त्यसैका लागि प्रयत्न गर्छौँ। हाम्रो जति शक्ति छ, हाम्रो जति क्षमता छ, त्यो अनुसार हामीले प्रयत्न गर्छौँ। तर अब चाहिँ त्यो के भने हामीले प्रयत्न गर्दा गर्दै पनि सफल हुन सक्छ, नहुन सक्छ, त्यो भोलि देखाउने कुरा भयो। अब अहिले सामान्य हेर्दा के देखिएको छ त भन्दा अब जनता समाजवादी पार्टी यो गणितमा चाहिँ त निर्णायक भूमिकामा छ। अब उहाँहरूका बिचमा चाहिँ त विभाजन छ। उहाँहरूको पार्टीमा चाहिँ त अहिलेको सरकारलाई यथावत कायम राख्ने अथवा अर्को सरकार बनाउने, कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा उहाँहरूका बिचमा दुविधा छ, उहाँहरूका बिचमा विवाद छ, विभाजन छ। त्यसो भएको हुनाले पनि एउटा निश्चित मार्ग चाहिँ त प्रशस्त हुन सकिरहेको अवस्था छैन। अब भोलिको दिनमा हेरौँ जसपाको चाहिँ त पोजिसन के हुन्छ, उहाँले के निर्णय गर्नुहुन्छ, त्यसमा पनि चाहिँ त अहिलेको सरकारको भविष्य पनि त्यसले निर्धारण गर्छ, सरकार परिवर्तनको सम्भावनालाई पनि त्यसले निर्धारण गर्छ र निर्वाचनको चाहिँ त परिस्थितिलाई पनि त्यसले निर्धारण गर्छ। त्यसो भएको हुनाले अहिलेको राजनीति भनेको प्रतिनिधि सभाको अङ्कगणितमा आधारित राजनीति भएको छ र त्यसमा पनि प्रतिनिधि सभाको अङ्कगणित भनेको जसपावाद हुन्छ। ठिक छ, यो भयो वर्तमान राजनीतिको चित्रण। र यति बेला वास्तवमा मुलुक कोरोना महामारीको चपेटामा परिरहेको छ र यति बेला कङ्ग्रेसले सरकारलाई विभिन्न कुरामा ध्यानाकर्षण गराइरहेको छ। तर यति बेला कस्ता खालका कुरा पनि आइरहेको छ भने राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने दलहरू महामारीको बेलामा चुप लागेर बस्नुभन्दा उहाँहरू पनि सक्रिय रूपमा स्वयंसेवी रूपमा समाजका लागि केही गर्न सक्नुहुन्थ्यो, त्यसका लागि किन अगाडि बढ्दैन भन्ने प्रश्न तिर्साइरहेको छ। कङ्ग्रेस यति ठुलो जनाधार भएको दल, यति ठुलो पार्टी कार्यकर्ता क्रियाशील सदस्य नै यहाँहरू 10 लाख पुर्याउने तयारीमा हुनुहुन्छ भनेपछि त्यो जनशक्तिलाई यहाँले कोरोना महामारी नियन्त्रणमा कसरी खटाउनुहुन्छ, खटाउने यहाँहरूको योजना छ कि छैन, के छ यहाँहरूको पार्टीको आन्तरिक तयारी जुन यो अहिलेको वर्तमान कोभिडको समयमा? अनि यसको बारेमा हामीले के कामहरू गरेका छौँ, जस्तो उदाहरणका लागि धेरै पहिला नै नेपाली काङ्ग्रेसले कोभिडका बारेमा सबै विषयहरूको अध्ययन गर्ने, यसका समस्याहरू, यसका चाहिँ त उत्पन्न जटिलताहरू, यसको समस्याको समाधानका उपायहरू आदि इत्यादिको बारेमा, यो कोभिडको चाहिँ त प्रकोपपछि आम जनतामा पर्न जाने प्रभाव, त्यसपछि आर्थिक मुलुकको अर्थतन्त्रमा पर्ने प्रभाव, मुलुकको सामाजिक सांस्कृतिक सबै क्षेत्रमा पर्ने समग्र प्रभावहरूको मूल्याङ्कन गर्ने र समाधानका उपाय खोज्ने भनेर नेपाली काङ्ग्रेसले कोभिडका बारेमा बेग्लै एउटा कमिटी समेत बनाएको छ। पार्टीकै सहमहामन्त्री त्यो कमिटीको संयोजक हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र महतजी। त्यो कमिटीले पनि निरन्तर काम गरिरहेको अवस्था छ। पार्टीले पनि केन्द्रीय कार्य समितिको पटक पटकको बैठकमा हामीले कोभिडका बारेमा व्यापक छलफल गरेर पार्टीले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। केन्द्रीय कार्य समितिले पदाधिकारीहरूको, पूर्व पदाधिकारीहरूको बैठकहरू बसेर पटक पटक कोरोनाका बारेमा, कोभिड-19 को प्रभावका बारेमा छलफल भएर पनि हामीले आफ्ना दृष्टिकोण, धारणाहरू सार्वजनिक गरेका छौँ। स्वयं पार्टी सभापतिजीले पटक पटक विज्ञप्ति मार्फत, पटक पटक प्रेस नोट मार्फत आफ्ना चाहिँ त धारणाहरू, पार्टीका धारणाहरू, सरकारको ध्यान आकर्षण गराउने कुरा, सरकारलाई दबाब दिने लगायतका काम कुराहरू गरिराख्नु भएको छ। पार्टीको प्रवक्ताले त्यो काम गरिराख्नु भएको छ। यो हामी सबैले देखिरहेको अवस्था छ। तर मैले भने नि त नेपाली कार्य सरकारमा छैन। अहिले अक्सिजनको, देशभरि अक्सिजनको व्यवस्था गर्नु पर्यो भने नेपाली काङ्ग्रेसले गर्न सक्ने स्थिति छैन, किनभने बजेट सरकारसँग छ, जनशक्ति सरकारसँग छ, प्रशासन सरकारसँग छ, कानुन कार्यान्वयनको अधिकार राखेर सरकार बसेको छ भने राज्यको चाहिँ त सम्पूर्ण शक्तिको उपयोग गर्न सक्ने ठाउँमा सरकार भएको हुनाले पहिलो जिम्मेवारी यो सरकारकै हो। अब काङ्ग्रेसले के गर्दैछ त भन्दा काङ्ग्रेसले मूलत कोभिडको सन्दर्भमा 3 वटा काम काङ्ग्रेसले गरेका छ। पहिलो कुरा, यसको चाहिँ त बारेमा छलफल, विचार विमर्शहरू गरेर विभिन्न निर्णय गरेर हामीले सरकारलाई ध्यानाकर्षण गराएका छौँ, सरकारलाई सुझाव दिएका छौँ, सरकारलाई सतर्क गराएका छौँ, प्रधानमन्त्रीजीलाई भेटेरै हामीले यो बारेमा कुरा गरेका छौँ। आफ्ना निर्णय मार्फत, विज्ञप्ति मार्फत, वक्तव्य मार्फत हामीले जानकारी गराएका छौँ। प्रतिनिधि सभामा हाम्रो सङ्ख्या अनुसार
हामीले सरकारको पटक पटक ध्यान आकर्षण गरेका छौँ। राष्ट्रिय सभामा त्यो काम भएको छ। प्रदेश सभाहरूमा चाहिँ त काङ्ग्रेसले आफ्नो उपस्थिति अनुसार चाहिँ त यो कुरामा दबाब दिइरहेको अवस्था छ। एउटा सरकारलाई घचघच्याउने, सरकारका माथि दबाब सिर्जना गर्ने, सरकारको ध्यान आकर्षण गर्ने, सरकारलाई चाहिँ त एउटा राम्रो सुझाव सल्लाह दिएर यो बारेमा चाहिँ त सरकारसँग गर्नुपर्ने कुरा हामीले गरेका छौँ। नम्बर 1। अर्को कुरा तपाईले देख्नु भएको छ होला, हामीले पटक पटक प्रकाशित गरेको विज्ञप्तिहरू, पटक पटक प्रकाशित गरेका चाहिँ त नेपाली काङ्ग्रेसका धारणाहरूमा हामीले देशभरिका काङ्ग्रेसका मानिसहरूलाई स्वास्थ्य मापदण्ड अपनाएर आफू सुरक्षित रहेर मर्कामा परेका, समस्यामा परेका, कोभिड-19 का कारणले प्रभावित भएका मानिसहरूको चाहिँ तलाई सहयोग गर्नुस्, उहाँहरूका लागि के गर्न सकिन्छ गर्नुस् भनेर हामीले भनेका छौँ र देशभरिमा साथीहरूले चाहिँ त त्यो काम गरिराख्नु भएको छ। पार्टी कार्यालय नै यसका लागि प्रयोग गरेको कुरा छ। कोभिड-19 को चाहिँ त मानिसहरूलाई चाहिँ त समस्यामा परेका मान्छेहरूलाई सहयोग गर्ने गरेर पार्टीका चाहिँ त कार्यकर्ताहरू चाहिँ त खटिनु भएको छ, लाग्नु भएको छ। र दोस्रो कुरा, तेस्रो कुरो भनेको देशभरिमा जति पनि ठाउँमा हाम्रो निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ, ओडामा ओडा अध्यक्ष सदस्यजीहरू, गाउँपालिकामा अध्यक्ष उपाध्यक्षजीहरू, नगरपालिकामा प्रमुख उपप्रमुखजीहरू, वडा अध्यक्षजीहरू, जिल्ला समन्वय समितिमा रहेका साथीहरू, उहाँहरूले आफू चाहिँ त प्रतिनिधि भएर बसेको ठाउँमा तपाईहरू कोभिड-19 का बारेमा जनताको हितमा समस्यामा परेका मान्छेलाई चाहिँ त समस्याको समाधान गर्ने सवालमा तपाईहरू क्रियाशीलतापूर्वक लाग्नुस् भनेर पार्टीले भनेको छ र उहाँहरू काम गरिराख्नु भएको छ। अहिले स्थिति कस्तो छ भने काङ्ग्रेसकै मानिसहरू चाहिँ त कोरोनाबाट, कोभिड-19 को संक्रमणबाट पीडित भएका छन्। दिनानुदिन मानिसको मृत्यु भइरहेको स्थिति छ। अहिले हाम्रो पनि बिहानदेखि साँझसम्म सबै कामहरू मध्येको एउटा महत्त्वपूर्ण काम के छ भने बिहानदेखि साँझसम्म कहाँ अक्सिजन पुगेको छैन, कहाँ चाहिँ त भेन्टिलेटर सहितको बेड चाहिँ त अभाव भयो, कहाँ चाहिँ त आइसियु अभाव भयो भनेर चाहिँ त खोजी हिँड्ने। अब मानिसहरूको व्यक्तिगत फोन आउँछ, सामूहिक रूपले फोन आउँछ। अहिले तपाईँले हेर्नुभयो भने खास गरेर म त सुदूरपश्चिमको मानिस हो, तीबाट म चाहिँ त राजनीतिमा पटक पटक चाहिँ त मैले चुनाव लडेको छु, म चाहिँ त सुदूरपश्चिमको हो, त्यसकारण मैले सुदूरपश्चिमका बारेमा चाहिँ त ज्यादा जानकारी राखेको छु। त्यहाँ चाहिँ त प्रत्येक अस्पतालमा अक्सिजनको समस्या छ। आज मात्रै पनि मेरो कैलाली अस्पतालको डाक्टर साहबसँग कुरा भयो, हिजो कञ्चनपुर अस्पतालको डाक्टर साहबसँग कुरा भयो, त्यहाँका चाहिँ त साथीहरूसँग कुरा भएको छ, त्यहाँका चाहिँ त पदाधिकारीहरूसँग कुरा भएको छ। अहिले एक एक सिलिन्डर अक्सिजनका लागि मान्छे चाहिँ त तडपिराखेका छन्, मान्छे मरिराखेका छन् अक्सिजनका लागि। मैले यो बीचमा चाहिँ त तपाईको मन्त्रीजीहरूसँग कुरा गरेँ, स्वास्थ्य मन्त्रीजीसँग कुरा भएको छ, सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने मन्त्रीजीसँग कुरा भएको छ, अरू मन्त्रीजीहरूसँग कुरा भएको छ, सरकारसँग कुरा भएको छ, सरकारका अधिकारीहरूसँग कुरा भएको छ। तर स्थिति कस्तो छ भन्दा सरकारले केही गरेको देखिएको अवस्था छैन। अब सरकारले त गरिराखेको छु भनिराखेकै छ, अब गरिराखेको छु भनेर अब कति गरिराखेको छ त्यो त परिणामले देखाउने कुरा हो। तर गरेको जस्तो किन देखिएको छैन त भन्दा अक्सिजनको हाहाकार छ, अभाव छ। मैले यो कुरा किन आग्रह गरिराखेको छु त भन्दा जस्तो सुदूरपश्चिमको कुरा होला, अरू दुर्गम ठाउँको कुरा होला, थोरै सुगम ठाउँमा काठमाडौँमै अभाव छ भने सुदूरपश्चिमको अरू दुर्गम ठाउँहरूको स्थिति कस्तो होला त? त्यसो भएको हुनाले मैले आग्रह गर्न खोजेको के हो भने नेपाली काङ्ग्रेसका मानिसहरू पनि संक्रमित भएर अस्पतालमा सुतेका छन्, अक्सिजन नपाएर छटपटाएका छन्। अब सबै नेपाली जनता भएको छ भने त्यसमा काङ्ग्रेसका पनि भएका छन् र साथीहरू चाहिँ त त्यसका बावजुद पनि आफूले सक्दो चाहिँ त प्रयास गरेर कसैका लागि चाहिँ त अक्सिजनको व्यवस्था गर्ने, औषधिको व्यवस्था गर्ने, बिरामीलाई अस्पताल पुर्याउने, बिरामीको परिवारलाई चाहिँ त हुन सक्ने सहयोग गर्ने काममा लागिराखेका छन्। तर अब सरकारले काम गर्न सकिराखेका छैन भने एउटा विपक्षमा बसेको पार्टीले चाहिँ त गरेर धेरै कुरा हुने, धेरै चाहिँ त कुरा गर्न सकिने अवस्था हुँदैन। तथापि हाम्रा साथीहरूले सक्दो काम गरिराखेका छन्। त्यसकारण कोभिडका बारेमा तीनवटा कुरा, एउटा सरकारको ध्यान आकर्षण गराउने, सरकारका माथि दबाब सिर्जना गर्ने, अर्को देशभरिका कार्यकर्ता साथीहरूलाई, पार्टीका सदस्य साथीहरूलाई, शुभेच्छुक साथीहरूलाई
पार्टीसँग जोडिएका आबद्ध र आस्थावान साथीहरूलाई चाहिँ त यो महामारीको बेलामा जनताको पक्षमा हितमा व्यक्तिगत रूपले र सामूहिक रूपले चाहिँ त काम गर्नुस् भनेर पार्टीको केन्द्रले सभापतिजीले पटक पटक आग्रह गर्नुभएको छ, अपिल आह्वान गर्नुभएको छ। तदनुरूप पार्टीका साथीहरू खटेका छन् र हाम्रा स्थानीय स्तरका जनप्रतिनिधि पनि खटिनु भएको छ। जस्तो यहाँले कङ्ग्रेस पार्टीले गरेको कामहरू त बताउनु भयो, तर यति बेला एउटा कस्तो कुरा पनि बाहिर आएको छ भने चीन सरकार, विशेष गरी अब भारत सरकारले पनि सहयोग त गरिरहेको हो, चीन सरकार चाहिँ नेपालको कोरोना महामारी नियन्त्रणको लागि अलिकति अग्रसर हुन चाहिरहेको छ, तर यसमा अलिकति हाम्रो सरकारले ध्यान नदिएको भन्ने आरोप पनि लागिरहेको छ। यो विषयमा कङ्ग्रेसको धारणा के छ? यस्तो महामारीको अवस्थामा चीन जस्तो छिमेकी मुलुक, भारत जस्तो छिमेकी मुलुक भएको नेपाल यस्तो सङ्कटमा अक्सिजनकै अभावमा पर्नुपर्ने अवस्था हो कि होइन? कङ्ग्रेसले यो विषयमा छलफल गर्न भ्याएको छ कि छैन अहिलेसम्म? हामीले मजासँग भ्याएका छौँ, हामीले छलफल गरेका छौँ र हामी निष्कर्षमा पनि पुगेका छौँ। त्यो निष्कर्ष भनेको के हो त भन्दा यो सरकार जनताका पक्षमा काम गर्नका लागि असफल भएको छ भन्ने हामी निष्कर्षमा पुगेका छौँ। यसै कारण म यहाँको ध्यान आकर्षण गराउन चाहन्छु, हाम्रो पार्टीको सभापति आदरणीय मान्य शेरबहादुर देउवाजी प्रतिपक्षी दलको नेता पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेस संसदीय दलको नेता पनि हुनुहुन्छ। पछिल्लो पटक उहाँले प्रतिनिधि सभामा सम्बोधन गर्ने क्रममा बोल्नु भएको विषयहरूलाई मैले यहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। कोभिडका बारेमा सरकार किन असफल भयो भन्ने कुरा पनि उहाँले ध्यान आकर्षण गराउनु भएको छ र अर्को कुरा यहाँले जुन प्रश्न उठाउनु भएको छ त्यसमा पनि नेपाली काङ्ग्रेसबाट प्रष्ट छ, हामीले प्रष्ट धारणा बनाएका छौँ। त्यो भनेको के हो भने अहिलेको सरकार कोभिड-19 को यस्तो महामारीको अवस्थामा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र मित्र राष्ट्रहरूबाट सहयोग लिन सक्ने क्षमता समेत यसले चाहिँ त प्रयोग गर्न सकेको छैन, यानि कि त्यहाँनिर पनि यो चाहिँ त अक्षम भएको छ। यसले चाहिँ त आफ्नो सक्षमता र योग्यता देखाउन सकेको छैन भन्ने हाम्रो ठहर छ। मित्र राष्ट्रहरूसँग पनि सहयोग लिन सकेका छैन, अन्तर्राष्ट्रिय दात्री सङ्घ संस्थासँग पनि सहयोग लिन सकेका छैन। हामीले भर्खर सुनेका छौँ मित्र राष्ट्र चीनले अक्सिजन सिलिन्डर दिने भनेको घोषणा गरेको कति दिनपछि त्यो अक्सिजन सिलिन्डर लिन गयो सरकार र कति सङ्ख्यामा ल्याउन सकेका छ। त्यसकारण अहिले सरकार चाहिँ त के भने आन्तरिक रूपले मात्रै असफल भएको होइन, बाह्य रूपले पनि मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्ने कुरामा असफल भएको छ, मित्र राष्ट्रहरूसँग लिन सक्ने सहयोगको कुरामा असफल भएको छ। अन्तर्राष्ट्रिय दात्री सङ्घ संस्थाहरूलाई चाहिँ त यो महामारीका बारेमा चाहिँ त ठिक ढङ्गले उहाँहरूसँग चाहिँ त समन्वय गरेर उहाँहरूबाट हुन सक्ने सहयोग सहायताका निमित्त पनि असक्षम भएको छ। भर्खरै म आज बिहान समाचार सुन्दै थिएँ, विश्व स्वास्थ्य सङ्गठन आफै भनिराखेको छ नेपाल बडो अप्ठ्यारो अवस्थामा छ, नेपाललाई सहयोग गर्नुपर्छ भनेर विश्व स्वास्थ्य सङ्गठन भनिराखेको छ। तर सरकारले त्यसलाईसम्म चाहिँ त के भनेपछि उपयोग गरेको अथवा चाहिँ त समन्वय गर्न सकेका छैन। त्यसो भएको हुनाले पछिल्लो समयमा नेपाली काङ्ग्रेसले सभापतिजीले स्टेटमेन्ट जारी गर्नुभयो। त्यो स्टेटमेन्टमा अन्तर्राष्ट्रिय समुदाय मित्र राष्ट्रहरूलाई पनि उहाँले आह्वान गर्नुभएको छ, नेपाल यस्तो चाहिँ त जटिल र अप्ठ्यारो विषम परिस्थितिमा हामी छौँ, यस्तो बेलामा नेपाललाई, नेपाली जनतालाई सहयोग गर्नका लागि म अन्तर्राष्ट्रिय सङ्घ संस्था र मित्र राष्ट्रहरूलाई पनि सहयोगका लागि अपिल गर्छु भनेर पार्टीको सभापतिजीले विज्ञप्ति निकाल्नु परेको अवस्था छ। नेपाली काङ्ग्रेसले यो बारेमा बोल्नु परेको अवस्था छ, अपिल गर्नु परेको अवस्था छ। त्यसकारण सरकार असफल भएको छ। सरकार असफल भयो भनेर हामीले त्यसै मूल्याङ्कन गरेको होइन, किन भन्दा सरकारले लिन सक्ने सहयोगसम्म लिन सकेका छैन, त्यसको उचित परिचालन गर्न सकेको छैन। मित्र राष्ट्र चीन खोप दिन तयार छ, बढीभन्दा बढी खोप ल्याएर बढीभन्दा बढी नेपाली जनतालाई खोप लगाउने क्षमता सरकारले राखेको छैन। औषधि दिन के अरे सिलिन्डर लगायतका अरू भेन्टिलेटर दिने कुरामा चाहिँ त तयार छ, तर सरकारले त्यो चाहिँ त व्यवस्थापन गर्न सकिरहेका छैन। अरू देशहरूलाई सरकारले चाहिँ त आग्रह गरेर त्यो समन्वय गरेर अगाडि बढ्न सकिरहेका छैन। सरकारको ध्यान भनेको कसरी सरकारमा रहिरहने, कसरी संसदमा खेल्ने, कसरी चाहिँ त विश्वासको मत प्राप्त गर्ने, खालि राजनीतिक रणनीतिको तानाबाना बुन्ने काम बाहेक सरकारले राष्ट्र र नेपाली जनताका हितमा काम गर्न सकेको छैन भन्ने कुराको त यति ज्यादा प्रमाण छन्, यति ज्यादा तथ्य तथ्याङ्क र घटनाहरू छन् कि अब हाम्रो यो 40-45 मिनटको संवादमा त त्यो सम्भवै छैन सबै कुरा भन्न सकिने। ठिक छ, यहाँले धेरै कुरा बताउनु भयो यही छोटै समयमा पनि। वास्तवमा
यहाँले भनेको जस्तो अवस्था अब अरूले पनि महसुस गरेका होलान् र सरकारले आफ्नो तर्फबाट प्रयास गरेको छु भनी दाबी गरेको छ। यो बहसको विषय पनि बन्ला र यहाँलाई मैले अन्तिम एउटा प्रश्न के गर्न चाहेँ भने वास्तवमा यति बेला सुरुमा पनि हामीले भन्यौँ स्थिर देखिएको छ राजनीति र केही समयपछि तरङ्ग आउनेवाला छ। त्यो तरङ्गको निचोड जस्तो भए पनि एउटा राजनीतिक गतिरोध अझै लम्बिनी जस्तो अवस्था देखिएको छ। यो अवस्थामा वास्तवमा कोरोना महामारी जस्तो जटिल अवस्थामा मुलुक यसरी फसिरहेको छ, यत्रो दैनिक रूपमा दिनहुँ यति सङ्क्रमितहरू भेटिरहेका छन्, मृत्युदर बढिरहेको अवस्था छ, राष्ट्रव्यापी रूपमा चाहिँ अक्सिजनको अभाव छ, खोपहरू ल्याउन सकिएको अवस्था छैन भने यो समग्र अवस्थामा यति बेला राजनीतिक अझै रसाकसी बढाउने हो कि या यो गतिरोध अन्त्य गर्ने कुनै सूत्र हुन सक्छ या संविधानले व्यवस्था नै नगरेको एउटा सर्वपक्षीय सरकार पनि बन्न सक्ने सम्भावना यहाँले कतिको देख्नुहुन्छ? अब मैले तपाईँको पछिल्लो प्रश्नबाट निवेदन सुरु गर्नुपर्छ कि भन्ने लाग्छ। यो संविधानले व्यवस्था नगरेको सर्वपक्षीय सरकार भनेर जुन भन्नुभएको छ त्यो बिल्कुलै बेठिक कुरा हो भन्ने मेरो मान्यता पनि छ, मेरो अनुरोध पनि छ। संविधानले देख्दै नदेखेको, संविधानले चिन्दै नचिनेको सरकार सर्वपक्षीयका नाममा होस् कि बहुपक्षीयका नाममा होस् कि सर्वदलीयका नाममा होस् कि राष्ट्रिय सरकारका नाममा होस्, जुनसुकै नाममा पनि संविधान बाहिरबाट सरकार बनाउने कुरा भनेको यो संविधानलाई समाप्त गर्ने बाटोमा अग्रसर हुने कुरा हो। त्यसो भएको हुनाले सरकार बनाउने, बदल्ने, फेर्ने, फेरि बदल्ने, फेरि गठन गर्ने जेसुकै काम, जतिसुकै काम गरे पनि संविधान भित्रैबाट गर्नुपर्छ भन्ने कुरामा म स्पष्ट मेरो धारणा राख्न चाहन्छु, पहिलो कुरा। त्यसकारण यो सर्वपक्षीय अथवा राष्ट्रिय अथवा जेसुकै नाममा भए पनि संविधान बाहिरबाट सरकार बनाउनु हुँदैन। प्रतिनिधि सभा छँदासम्म प्रतिनिधि सभाले नै सरकार परिवर्तन गर्ने हो, प्रतिनिधि सभाले परिवर्तन गरोस्। यदि प्रतिनिधि सभा त्यो क्षमता राख्दैन, एउटा सरकारलाई बहुमत पनि दिन सक्दैन, अर्को सरकार पनि यदि बनाउन सक्दैन भने मैले अघि पनि भनिसकेँ, तेस्रो पटक भन्छु, प्रतिनिधि सभाको औचित्य समाप्त हुन्छ। त्यसपछि अर्को निर्वाचनका लागि जान हामी तयार हुनुपर्छ र अर्को निर्वाचनबाट भए पनि प्रतिनिधि सभा गठन गरेर प्रतिनिधि सभाका मार्फत नै सरकार बनाउने हो। यसमा चाहिँ त हामी दुविधामा बस्नुहुन्न, पहिलो कुरा। अर्को कुरा चाहिँ त के हो त भन्दाखेरि अब यो अहिले चाहिँ त वातावरण स्थिर छ। यहाँले भन्नुभयो यो त एकचोटि हावाहुरी चलेर त्यसपछि चाहिँ त हावाहुरी शान्त भएको हो, अर्को हावाहुरीको पर्खाइमा छ समय, राजनीतिको अर्को हावाहुरी। एउटा हावाहुरी भर्खरै गयो, अब चाहिँ त त्यो दुईटा हावाहुरीको बीचको अवस्था हो। त्यसकारण यो शान्त लागिरहेको छ। तपाईँ एउटा कुरा ख्याल गर्नु होला, एकचोटि जोरले बतास चल्यो, जोरले हावा चल्यो भने त्यो हावा रोकिसकेपछि बडो शान्त जस्तो लाग्छ। एकछिन पहिला आँधी चल्या हुनाले देखिएको शान्ति हो त्यो। तर त्यो हावाहुरी ल्याएको फेरि सरकारले हो है। त्यसमा चाहिँ त के भनेपछि हाम्रो कुनै त्यसमा रुचि थिएन, हाम्रो कुनै त्यतातिर चाहिँ त लाग्ने हाम्रो प्रयत्न प्रयास थिएन। सरकार आफैले शान्त तलाउमा ढुङ्गा हान्यो र एउटा तरङ्ग ल्यायो, अथवा अर्को शब्दमा भन्नुपर्दा हावाहुरी ल्यायो, अथवा अर्को शब्दमा भन्नुपर्दा राजनीतिक खेल सुरु गर्यो, अङ्कगणितीय खेल सुरु गर्यो। अब राजनीतिक चाहिँ त चलखेल सुरु गर्यो कसले? सरकारले। कसरी गर्यो त भन्दा 3 वर्षसम्म भएको पार्टी तोडी, पार्टी अलग अलग गरी, पार्टीभित्र झगडा गरी, प्रतिनिधि सभाको स्पष्ट बहुमतलाई अत्यन्त ज्यादा दुरुपयोग गरेर खण्डित गरेर आफै अल्पमतमा पर्यो र फेरि आफै अल्पमतमा हुँदाहुँदै मलाई विश्वास छ प्रतिनिधि सभा प्रतिनिधि सभाको मेरा प्रति विश्वास छ भनेर मत देखाउन सरकार गइसकेपछि यो तरङ्ग सरकारले ल्याएको हो। हामीले प्रतिपक्षी पार्टीको भूमिका निर्वाह गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको। फेरि सरकारले अर्को तरङ्ग ल्याइसकेको छ, किनभने 76 3 बहुमतको सरकार बनिएको छ। संविधानले त 30 दिनभित्र विश्वास लिनुपर्छ, त्यो बेला अर्को तरङ्ग आउँछ। त्यसकारण यो राजनीतिक तरङ्गका लागि सरकार जिम्मेवार छ। मैले यति मात्रै आग्रह गर्न खोजेँ। त्यसो भएको हुनाले यो सर्वपक्षीय सरकार, यो सर्वदलीय सरकार अथवा राष्ट्रिय सरकारका नाउँमा संविधान बाहिरबाट सरकार बनाउने कुरा भनेको यो संविधानलाई समाप्त गर्ने कुरा हो। त्यो कुरामा चाहिँ त कुनै पनि हालतले जानुहुन्न भन्ने कुरा मेरो एउटा आग्रह त्यहाँनिर छ। प्रतिनिधि सभाबाटै सरकार बनाउने हो, होइन भने अर्को चुनावमा जाने हो। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल।
दर्शकबिन, आजको श्रृङ्खलामा हामीले नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति, वर्तमान राजनीतिको निकास र वर्तमान राजनीतिमा देखिएको गतिरोध तरङ्ग यावत समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ। र यी विषयमा कुराकानी गर्नको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो नेपाली कङ्ग्रेसका नेता रमेश लेखक। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।